हुनाले जो अरूको रूपलाई देखेर नराम्रो छ भनेर हाँस्छ, जिस्क्याउँछ, अपाङ्ग छ भनेर हेला गर्छ, त्यसले अजिङ्गर हुनुपर्छ। यो सदाचार हो एउटा, त्यसो गर्नु हुँदैन। त्यो अजिङ्गर हुनु पर्यो। क्षमा माग्यो, भगवानले उद्धार गर्ने वचन दिनुभएको थियो, तो आज भगवानले उसको उद्धार गर्नुभयो। र एउटा शङ्खचूड नाम गरेको दानवसँग भगवानको युद्ध भयो, भगवानले शङ्खचूडको उद्धार गर्नु भएको छ। गोविन्द भगवान की। अब भगवान गाई चराउन जानु भएको छ। युगल गीतको वर्णन गर्दछन् गोपीहरू। युगल गीतको वर्णन गर्दछन् गोपीहरू, गायन गर्दछन्। भगवान गाई चराउन जानु भएको छ। गाई चराउन गएको बेलामा सुखदेवजी हुनुहुन्छ राजन परीक्षित। भगवानका ती सुमधुर लीलाहरूको यादमा गोपीहरू जो सँगै बसेर चर्चा गरिरहेका छन्, त्यो दुईजनाले भएर चर्चा गरेको कारण यो गीतको नाम नै युगल गीत भएको छ। युगल गीतको गायन गरिरहेका छन्। वाम बाहु कृत वाम कपोलो वल्गित भोर धरार्पित वेणुं कोमलांगुली भिराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्दः। अरे सखी चर्चा गर्छन्, भगवानको त्यो दृश्यलाई याद गरिरहेछन्। वाम बाहु कृत वाम कपोलो, बायाँ भगवानको घाँटी हेर्नु है, भगवानको दृश्य कस्तो छ। कदम्बको वृक्षमा उभिनु भएको कन्हैया तीन ठाउँबाट टेढो हुनुहुन्छ, गर्दनबाट, कम्मरबाट, चरणबाट। त्यही हुनाले भगवानलाई बाँके बिहारी भनिन्छ, टेढो भएको हुनाले। टेढो बिहारी भनेको के त्यो, बाँके भनेको टेढो। भगवानलाई टेढो, भगवान टेढो भएर उभिनु भएको छ। वाम बाहु कृत वाम कपोलो, बायाँ भगवानले काँधमा बायाँ गालालाई झुकाउनु भएको छ। बल्गित भ्रूर धरार्पित वेणुम, अधरार्पित वेणुम भगवानको बाँसुरी छ। त्यो बाँसुरी भगवानले अधर ओष्ठमा, यो तल्लो ओठलाई भनिन्छ अधर, तो यो अधर ओष्ठमा भगवानले राख्नु भएको छ। अनि कोमलांगुली भिराश्रित मार्गम, मानौ त्यो बाटोमा बाटो खिचेको जस्तो गरेर भगवानले अंगुली फेर्नुहुन्छ त्यो बाँसुरीमा। तो गोप्य ईरयति यत्र मुकुन्दः व्योमयान वनिता सह सिद्धैर। जब आकाश, भगवानले बाँसुरी यसरी बजाउनुहुन्छ और जब आकाश मार्गबाट आफ्नो पतिहरूका साथमा ती त्यो हिँड्दछन् ती अप्सराहरू, उनीहरू त्यो बाँसुरीलाई देखेर आफ्नो होस गुमाउँदछन्। पतिहरूका अगाडि लज्जित पनि हुन्छन् उनीहरू। काम मार्गन समर्पित चित्त, उनीहरूको हृदयमा एउटा अलग भावना जागृत हुन्छ र बडो विचित्रको दृश्य बन्दछ अरे के। त्यो उनीहरू आफ्नो होसलाई गुमाउँदछन्। त्यति मात्रै होइन, दन्त दष्ट कबलाधृत कर्ण, हरिण मृग भगवानको त्यो बाँसुरीलाई सुनेर घाँस चपाइरहेको, त्यो बाँसुरी बज्ने बित्तिकै आधी घाँस बाहिर छ, आधी घाँस भित्र छ। चपाउँदा जुन मर्याङ मर्याङ आवाज आउँछ, त्यसले पनि विघ्न हुन्छ भनेर मानौ कसैले चित्र बनाइदिएको जस्तो। चित्र त चर्दैन नि, घाँस आधी बाहिर छ भने चित्र त आधीको आधी सधैँभरि आधी बाहिरै। त्यस्तै गरेरै मानौ मूर्तिमान भएर उभिरहेका छन्, चित्र जस्तै हुन्छन्। त्यति मात्रै होइन, पशुहरूको यो गति छ। तरही भग्न गतया सरितो वै, भग्न गतया एकनासले बगिरहेकी यमुना स्तम्भित हुन्छन्, बिचारी भन्दछन् गोपीहरू। त्यसको पनि त हालत हाम्रो जस्तै त हो। बिचारी यमुना आउँछिन् छाल बढाएर कृष्णतिर आलिङ्गन गर्न, अङ्कमाल गर्न, तर अङ्कमाल पनि त गर्न सक्दैनन् कृष्णलाई, बिचारी। यस्तो चर्चा गर्दछन्। अनि भगवान त्यहाँ भमरा जुन भुनभुन गर्दै आइरहेछ, त्यो भमराको सुरलाई याद गरेर आफ्नो बाँसुरीको स्वर दिनुहुन्छ भगवान। अनि भगवान सारस राजहंस जस्ताका चित्तलाई हरण गर्नुहुन्छ।
भगवान जहाँ बाँसुरी बजाइरहनु भएको छ त्यहाँ माथि आएर भगवानलाई गर्मी होला भनेर बादलहरू छाया दिन्छन्। बादलहरूले छाया दिएका छन्। तो सारा संसार भगवानमा नतमस्तक छन्। भगवान कतिखेर फर्किनु होला पर्खिन्छन्। भगवान जब श्याम सुन्दर साँझ फर्किनुहुन्छ, गाईका धुलो चरणका धुलो उड्छ, त्यो श्याम वर्णको शरीरमा पूरा धुलो यसो गरेर जब बस्दछ, गोविन्द भगवान की अलि छेउ लागेर गर्नु ल अङ्कमाल पनि अलि छेउतिर गर्नु के धुलो सरेर बस्दछ। त्यसले भगवानलाई नराम्रो देखिँदैन अरे के। त्यो धुलो जुन उड्छ नि, धुलो एकदम त्यो 9 लाख त भगवानको गाई छ नन्द बाबाको। त्यत्रो गाई चराएर फर्किँदा अनि त त्यो उडेको धुलोले वायुमण्डलमै पुरै धुमिल हुन्छ। भगवान श्याम सुन्दर किन फर्किनु भएन यस्तो चर्चा गर्दछन्। साँझ परिसक्यो त, साँझ पर्यो आएनन् मोहन, बिरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, बिरहले वेदना फैलायो। फिराउन खोजेको माला, लिँदाले हातैमा फैलायो। फिराउन खोजेको माला, लिँदाले हातैमा फैलायो। कभी हासी आयन से आके, कभी रोने कभी हासी आयन से आके। हर्षना का आंसू मोहन रात दिन जागे। हर्षना का आंसू रात दिन जागे। हर्षना का आंसू मोहन रात दिन जागे। हर्षना का आंसू मोहन रात दिन अब पनि आएनन् मोहन, बिरहले वेदना फैलायो। अब पनि आएनन् मोहन, बिरहले वेदना फैलायो।
फूला है वो रंगी चंगी प्रीति कल्पना का फूला है वो रंगी चंगी आंसू भागो प्रेमा सियो सुंदर माला नासी आंसू भागो प्रेमा सियो सुंदर माला नासी आंसू भागो प्रेमा सियो सुंदर माला नासी ओ आंसू भागो प्रेमा सियो सुंदर माला बाबा पानी आए मोहला विरह वेदना फैला बाबा पानी आए मोहला विरह वेदना फैला माला लाली की हाथ माला को माला लाली की हाथ माला रहली वेदना फैला रहली वेदना फैला। गोविंद भगवान की। गोविंद भगवान की। कृष्ण कन्हैया लाल की। छिटो छिटो गर्नु भयो। गोविंद भगवान की। लु अब बसौँ है सबै आफ्नो स्थानमा। युगल गीतको गायन गर्नुभएको छ गोपीहरूले। सुखदेवजी राजा परीक्षितजीलाई भन्नुहुन्छ राजन अब भगवान ब्रजमा ब्रजका थुप्रै लीलाहरूलाई भगवानले सम्पादन गर्दै हुनुहुन्छ। एउटा भगवानको गाईहरूलाई चोट लगाउनको लागि अरिष्टासुर नाम गरेको दानव आएको छ। 3वटा सिंह छ अरिष्टासुरको। त्यो 3वटा सिंहवाला साँडे गोविन्द भगवान की। यतातिर हेर्नु न मतिर एकचोटि। यता उता नहेर्नु न ल। अरिष्टासुर नाम गरेको दानव साँडेको भेषमा आएको छ। बडो गाईहरूलाई चोट पुर्याउन थाल्यो। भगवानले हेर्नु यो त मेरो वथानको होइन। जब राक्षसलाई चिन्नुभयो सबै भागाभाग त गरे। भगवान अगाडि जानुभयो युद्ध गर्नुभएको छ। त्यसको सिंह समातेर भाँचिदिनु भयो। अरिष्टासुरको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए बाजा बजाउँदै जय जयकार गरे। अरिष्टासुर मर्दन भगवान की। बल्ल आज एउटा फूल चढो है जय जयकार गर्दाखेरि। अब कंसलाई एकदमै धेरै चिन्ता परिरहेको छ। मैले जति राक्षस पठाए पनि आखिरमा किन तिनीहरू फर्केर आउँदैनन् होला त। यस्तो चर्चा यस्तो विचार गरिरहेको थियो। त्यही बेलामा यता नारदजी पुग्नुभयो कंस कहाँ। कंसलाई भन्नुभयो कंस किन चिन्तित छौ। कंसले भन्यो अरू के हुनु जति राक्षस पठाए पनि फर्केर कोही अहिलेसम्म आएन। मेरा त सबै राक्षस सकिन लागि। काल पनि अब त ठुलो भइसक्यो होला के पो गर्ने हो। नारदजीले भन्नुभयो तिमी माथि छल भएको छ। कस्तो छल हेर त्यो जो तिम्रा सन्तानहरूलाई के अरे तिम्रा राक्षसहरूलाई जसले मारेका छन् ती नन्द र यशोदाको छोरा हुन् भन्ने तिमीले सुनेका होला। त्यो त वसुदेव देवकीका छोरा हुन्। कसरी यस्तो यस्तो घटना भयो। रातिको समयमै उता लिएर गएका थिए। अब तिमी माथि छल भएको तिमीले थाहै पाएनौ। ए हो म मारिहाल्छु त्यसो भएदेखि वसुदेव देवकीलाई भने। नारदजीले भन्नुभयो पर्ख पर्ख एकदम धेरै आवेशमा आउँछौ तिमी। यति आवेशमा नआउ न तिमी हिँड म तिमीलाई उपाय भन्छु। नारदजीले सम्झाउनु भयो अहिले तिमीले वसुदेव देवकीलाई मार्यौ भने त्यो कृष्ण बलराम तिमी कहाँ अहिले आउँदैनन् अनि अलि ठुलो भएपछि तिमीलाई मारिहाल्छन्। बरु के गर तिनीहरू अहिले पनि बच्चै छन्। 12 वर्षको हुनुभयो भगवान। 12.5 वर्षको हुनुभयो। अब 12.5 वर्षका बच्चाहरूलाई मार्न के गाह्रो छ। बोलाऊ यहीँ मारिदिइहाल न। अनि तिमीसँग त कुब्लिया पीड हात्ती छ चाँडुर मुष्टिक जस्ता योद्धाहरू छन् तिनले मार्न सक्छन्। हुन्छ त त्यसो भए ना अब कसलाई पठाउने त।
कंसले सल्लाह गरौ अरूलाई पठाएर कृष्ण बलराम आउँदैनन्, अक्रूर छन् भक्त, अक्रूरलाई पठायो भने ती पक्का आउँछन्। अक्रूरलाई पठाउने निदो भयो। यता भगवान आफ्ना सखाहरूसँग हुनुहुन्छ। एउटा अत्यन्त ब्रजमा उत्पात मचाउनको लागि घोडाको रूप धारण गरेर केशी नाम गरेको दानव आइपुगेको छ। चारैतिर दौड गरेर त्यसले जुन उत्पात मचायो, भगवान उसको अगाडि युद्ध गर्नको लागि जानु भएको छ र युद्ध गर्दा भगवानले उसको मुखभित्रै हात हाल्नुभयो र त्यो केशी नामको दानवलाई पछार्नुभयो, उसको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे। चढाइदिनुहोस् नि त, ल राखी छ यस्तो चढाउनु पर्यो नि त। गोविन्द भगवान की। ठिक छ, भयो। त यसरी केशी दानवको उद्धार भएको छ। त्यस्तै गरेर एउटा व्योमासुर नाम गरेको दानव आयो, सखा बनेर आयो। सखाहरूलाई लुकाउन थाल्यो, त्यो लुकीडुम खेल्दाखेरि लुकाउन थाल्यो। अब भगवानले थाहा पाउनुभयो, सखाहरूलाई उडाउँदै लिएर जाँदै अन्त्य लुकाउँदै गरिरहेको थियो। भगवानलाई उडाउन खोजेको के उडाउन सक्थ्यो, भगवानले च्याप्प समात्नुभयो, गला चेपेरै त्यसको त्यही प्राणान्त गरिदिनु भयो। व्योमासुरको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे। गोविन्द भगवान की। अब नारदजीले स्तुति गर्नुभयो भगवानको। नारदजी आउनुभयो र भगवानलाई आएर भन्नुहुन्छ, हे केशव, कृष्ण कृष्ण प्रमेयात्मन योगेश जगदीश्वर, हे जगदीश्वर, हे सर्वान्तर्यामी, हे